स्वागत छ यो हो कृष्ण जन्माष्टमीको अवसरमा बनाइएको कृष्ण भगवानको मूर्ति र मेला यो महोत्तरी जिल्लाको लोहरपट्टी नगरपालिका वडा नम्बर तिन महदैया अन्तर्गत रहेको बजरङ चोकमा जुन बीच चोक रहेको छ त्यो चोकमा बनाइएको कृष्ण भगवानको मूर्ति रहेको छ यहाँ हजुरहरू देख्न सक्नुहुन्छ कृष्ण भगवान र रा, राधा दुवैजना चाहिँ रथमा बसेका छन् जुन रथ तिनवटा घोडाले चाहिँ सञ्चालन हुने गर्दछ यहाँ देख्न सक्नुहुन्छ घोडाहरू चाहिँ दाँत देखाएर हाँसिरहेका छन् हजुरहरूलाई यो भिडियो मन परेमा लाइक र सेयर अवश्य गर्नुहोला हजुरहरू यो भिडियो कहाँबाट देख्दै दे हुनुहुन्छ अवश्य कमेन्ट बक्समा लेख्नुहोला र कोही यदि महदैयाबाट देख्दै दे हुनुहुन्छ भने अवश्य पनि लेख्नुहोला कोही देश विदेश जानुभएको छ भने यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन यहाँ देख्न सक्नुहुन्छ यो हो कृष्ण भगवानको बुवा उहाँले चाहिँ जन्मेको बेलामा कृष्ण भगवान् जन्मेको बेलामा उहाँलाई चाहिँ डोकोमा राखेर नदी पार गर्नुभएको थियो त्यो दृश्य चाहिँ यसमा चाहिँ देखाइएको छ यहाँ देख्न सक्नुहुन्छ जुन राधा रहेको छ उहाँको टाउको माथि चाहिँ यो छत्री रहेको छ रथको छत्री रहेको छ कृष्ण भगवान कालो देखिएको छ यसमा त्यस्तै देखिएको छ नि त बसेछ र तिनवटा घोडालाई चाहिँ चलाइरहेको यो बाँधिएको छ नि त डोरी डोरी लिएर बायाँतर्फ देख्न सक्नुहुन्छ गणेश भगवान् रहेको छ र एउटा अर्को भगवान् चाहिँ रहेको छ माता रहेको छ साथीहरू हो यो, यो जुन कृष्ण भगवानको जुन कृष्ण जन्माष्टमीको अवसरमा बनाइएको छ नि सुरु दिनमा चाहिँ पहिला कलश कलश यात्रा निकालिन्छ र कलश यात्रामा चाहिँ जुन कलश हुन्छ नि त घैला भन्छ नि त त्यो घैलामा चाहिँ आँपको पात हुन्छ र त्यसमा चाहिँ जुन नदी हुन्छ नि नदीबाट पानी ल्याएर त्यहाँ चाहिँ राखिन्छ जसलाई भन्छ कलश होइन कलश थापना वा यात्रा निकालेर गरिन्छ अनि त्यसपछि पूजाआजा गरेर चाहिँ बिहानमा चाहिँ यसलाई के गरिन्छ भने भसाउने गर्दछ सेलाउने गर्दछ साथै साथीहरू तराईमा चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ खुसीका साथ मनाउने गर्दछ यदि हजुरहरू कतैबाट देख्दै हुनुहुन्छ होइन मैले यो भिडियो बनाएकोमा अरू के सुधार हुनुपर्ने होइन त्यसबारेमा चाहिँ अवश्य कमेन्ट बक्समा लेख्नुहोला भिडियो अन्तिमसम्म देखिदिनु भएकोमा धन्यवाद उहाँहरू हुनुहुन्छ चाहिँ यहाँका कमिटीहरू होइन स्वयं के भन्छ स्वयंसेवकहरू उहाँहरूले चाहिँ यसमा मेलामा चाहिँ केही हुँदा चाहिँ यसो रेखदेख गरिदिनको लागि व्यवस्था गरिदिनको लागि उहाँहरू हुनुहुन्छ